पीताम्बर सरकोमा आउन चाहन्छु। अघि मैले भने जस्तै लघुवित्त गरिबहरुको लागि खोलियो, तर लाभांश र शेयरको नाममा धनाढ्यहरुले खेले र उनीहरुले नै कमाए। यो लघुवित्त बिगार्नमा अलिकति यो शेयरको कारोबार गर्नेहरुको पनि हात छ, ती धनाढ्य व्यक्तिहरुको पनि हात छ। यसमा मैले अहिले भने नि कमर्सियल सेक्टर प्राइभेट सेक्टर जुन पस्यो त्यो पसिसकेपछि त्यसले कुरा उद्देश्य त नाफैमुखी हो होइन, नाफैमुखी हो। त्यस कारणले यहाँले जुन भन्नुभएको प्रश्न छ त्यो बहुत जायज हो। उनीहरूले चाहिँ नाफामुखी र उ गर्छ र सेयरमा प्राइस जहिले पनि लघुवित्त जसरी पनि लाभांश निकाल्ने पर्ने, सबैभन्दा बढी लाभांश निकाल्नुपर्ने यो लघुवित्तको मेकानिजम हामीले आफ्नो होइन, हामीले बङ्गलादेशबाट ल्याएको रिप्लिकेट गरेको मेकानिजम हो। त्यो मेकानिजममा त्यो मेकानिजम चाहिँ ल्यायौँ हामीले, अहिले सिस्टम चाहिँ गोल्ड मोडल गर्दै लग्यो। पक्कै पनि त्यति बेला ल्याउँदाखेरि यो सेयर खेला भनेर त लघुवित्त ल्याएको होइन, बिल्कुल ल्याएन होला। गोल्ड मोडल भोगे अहिले आएर नि त्यहाँ भएको अप्सनहरू हामीले अहिले छैन, त्यो अप्सनहरू सबै किल भइसके। हेर्नुहोस् त्यो अप्सन भए यो प्रब्लम आउँदैन थियो। यो अप्सन हटाउनेमा हाम्रो पनि रोल छ, राष्ट्र ब्याङ्कको पनि रोल छ, जनता सबैको रोल छ। हेर्नु हामीले ग्रामीण सिस्टम बङ्गलादेशबाट रेप्लिकेट गरेको हो त्यति बेलामा होइन, तर ग्रामीण सिस्टममा त्यहाँ ग्रामीणमा के छ भने त्यहाँ चाहिँ महिलाहरू जो चाहिँ जसले हुन्छ उहाँहरूको सेयर छ, त्यसको उसमा हामीले चाहिँ कम्पनीमा लग्यौँ, कम्पनीमा लगेर अरूहरूमा गऱ्यौँ। र बचतको जहाँसम्म कुरा हो, बचत दुईवटा चिजलाई हेर्न सकिन्छ पढ्नुपर्छ जस्ता। एउटा बिना थितो कर्जा दिने भन्नु त्यो सेफ्टी नेट हो, हाम्रो बिना थितो हो नि त, केही पनि छैन समाउनु, त्यो सेफ्टी नेट हो यो एउटा। अर्को रिसोर्सेज हो, दुईवटा कुराबाट हेर्नुपर्छ। अब हामी यहाँ चाहिँ अलिकति डिलेमा भन्छौँ नि, यो के भन्छ शब्द चाहिँ नेपालीमा दुविधा भन्छ कि, अलिकति डिलेमा छ यो चाहिँ हामी के हौ भन्ने कुरामा। ग्रामीण सिस्टम ल्यायौँ, अरू चाहिँ कार्यक्रमबाट धोका खायौँ हामीले, सफल भएन विभिन्न, यहाँले वाणिज्य ब्याङ्कलाई दिए हो जिम्मा हुन्थ्यो कि भनेर अघि भन्नुभएको थियो एउटा चाहिँ हाम्रोभन्दा त्यो प्रयोग पनि चाहिँ राष्ट्र ब्याङ्कले गरेको डाइरेक्ट गर्ने भनेर 12% चाहिँ कृषिमा लगानी गर्नुपर्ने, 10% अहिले पनि छ, गर्न सक्नु भएको छैन।